नेपाल सरकार र सङ्घीय समाजवादी फोरम नेपाल बिच आज सहमति भएको छ। यो सैद्धान्तिक रूपमा आज सहमति भएको हो। यो सहमति अनुसार सङ्घीय समाजवादी फोरम नेपालले आन्दोलनका क्रममा उठाएका माग र मुद्दाहरूका सम्बन्धमा संविधान संशोधनसँग सम्बन्धित विषयहरू देश र जनताको पक्षमा आपसी सहमतिका आधारमा संविधान संशोधन गरी सम्बोधन गरिनेछ। सरकारद्वारा गर्न सकिने कामहरू सरकारको नीति र कार्यक्रममा समावेश गरिनेछ। उपरोक्त कार्यहरू आन्तरिक गृह कार्य गरी सहमतिमा समाधान गरिनेछ। उपरोक्त सहमतिका आधारमा सङ्घीय समाजवादी फोरम नेपाल सरकारमा सामेल हुनेछ। जति बेला हामीलाई संशोधनको आवश्यकता महसुस होला त्यति बेला हामीहरू छलफलमा सहभागी हुनेछौँ। छलफलका क्रममा एउटा साझा सहमतिमा पुगौँला र सहमति अनुरूप अगाडि बढाउँला। जहाँसम्म यो अहिले संविधान कार्यान्वयन गर्दै देशलाई विकास समृद्धि सुशासन सामाजिक न्याय तर्फ लिएर जानुपर्ने सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने उद्देश्यताको मुलुक लिएर जानुपर्ने आजको आवश्यकता हो। यस यो बृहत् राष्ट्रिय हित र जनताको बृहत् आवश्यकतालाई मध्यनजर गरिकन आज दुई पार्टीका बिचमा के सहमति भएको छ भने अब सङ्घीय समाजवादी फोरम नेपाल पनि सरकारमा सामेल हुनेछ।